2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध, सहकार्यता, सहज अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने नेपालको संविधानको मर्म अनुरूप कानुन सम्मत रूपमा तीनै तहका सरकारको समन्वयमा कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न ढोरपाटन नगरपालिका प्रतिबद्धता छ। ढोरपाटन नगरपालिकाका लगायत स्वदेश तथा विदेशमा जीवन गुमाउनु हुने नेपाली लगायतका विश्वभरका नागरिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। ढोरपाटन नगरपालिका लगायत स्वदेश तथा विदेशमा समेत उपचार र दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। यस महत्त्वपूर्ण युगमा पुर्याउने कार्यमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न आन्दोलनका क्रममा घाइते बेपत्ता हुनुभएका नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। लोकतन्त्र र सामाजिक न्यायको आन्दोलनको अगुवाई गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान र व्यक्त गर्दै उहाँहरूको योगदान स्मरण गर्न चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, अब म विगत विषयगत क्षेत्रका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विषयगत क्षेत्रका नीति तथा कार्यक्रमहरू: आर्थिक विकासतर्फ, कृषि तथा पशुपालन, नगरपालिका भित्रको कृषि योग्य जमिनको पहिचान र संरक्षण गर्दै कृषि उत्पादन क्षेत्रको विविधीकरण तथा विशिष्टीकरण मार्फत नगरपालिकालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन आवश्यक रणनीति तयार गरिनेछ। कृषि क्षेत्रको विकासका लागि पकेट क्षेत्रको पहिचान, व्यावसायिक खेती, कृषि प्रणालीलाई व्यापार र उद्योगसँग आबद्ध गर्ने, नगदे खेती एवं सम्भावना युक्त फलफुलको खेती र सिँचाइको विस्तारमा जोड दिइनेछ। मल बिउको सहज रूपमा उपलब्ध गराइनेछ। प्रत्येक वडामा सिँचाइको व्यवस्था मिलाइनेछ। कृषिमा यन्त्रीकरणका लागि कृषि औजार उपकरण र बजारका लागि सङ्कलन केन्द्र स्थापना गरिनेछ। साथै कृषिमा परेका समस्या समाधानका लागि शिविर सञ्चालन गरिनेछ। कृषकलाई मौसमजन्य कृषि बिउ बिजन सहज रूपमा उपलब्ध गराइनेछ। कृषिको व्यवसायीकरण एवं आधुनिकीकरण गर्न व्यावसायिक खेती गर्न चाहने कृषक एवं कृषक समूहलाई उचित प्रोत्साहनको व्यवस्था गरिनेछ। कृषि उपज उत्पादनमा रहेका कृषक, कृषि समूह र कृषि सहकारीलाई उनीहरूको कृषि व्यवसायको सरलीकरण, प्रोत्साहन र पुरस्कारको व्यवस्था गरिनेछ। नगरमा कृषि तथा पशुजन्य वस्तुको उत्पादनमा वृद्धि ल्याउन आवश्यक उपकरण व्यवस्थापन र कृषि प्राविधिक परिचालनमा जोड दिइनेछ। खेतीयोग्य जमिनलाई बाँझो राखे प्रवृत्तिलाई निरुत्साहित गर्न र कृषि प्राविधिकहरूको परिचालन मार्फत माटो परीक्षण गरी ठाउँ अनुसार माटो योग्य खेती गर्ने वातावरण मिलाइनेछ। कृषि क्षेत्रमा यस नगरपालिकालाई आत्मनिर्भर बनाउन उचित स्थानमा खाद्य तथा पोषण कार्यक्रममा योगदान पुर्याउने परम्परागत एवं रैथाने खेती बालीहरू जस्तै आलु, कोदो, जौको व्यावसायिक उत्पादन केन्द्र विकास गरिनेछ। यस नगरपालिकालाई मासुजन्य वस्तुमा आत्मनिर्भर बनाउन भेडा, बाख्रा तथा कुखुरा पालन कृषकलाई अनुदानको व्यवस्था मिलाइनेछ। साथै पशु तथा पंक्षीलाई लाग्ने रोग निवारणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। पर्यटनको पूर्वाधार विकासमा
स्थानीय सङ्घ संस्था समुदाय तथा निजी क्षेत्रको नेतृत्व तथा सहभागितालाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नेपालका विभिन्न पर्यटकीय स्थल मध्ये महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा रहेको ढोरपाटन क्षेत्रको इतिहास, भूगोल, धर्म, संस्कृति झल्किने खालका कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाभित्रका पर्यटकीय स्थल र क्षेत्रको पहिचान, खोज तथा प्रसारको लागि स्थानीय सञ्चार माध्यमसँग आवश्यक सहकार्य गरी प्राथमिकता साथ प्रवर्धन जोड दिइनेछ। सम्पूर्ण पर्यटकीय क्षेत्रको नगरपालिकाले डकुमेन्ट्री तयार गर्नेछ। नगरपालिका क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रको प्रवर्धनमा योगदान पुर्याउने सञ्चार माध्यमहरूसँग सहकार्य गरी मिडिया मिसन गन्तव्य ढोरपाटन कार्यक्रममा सहकार्य गरिने नीति अवलम्बन गरिनेछ। कोभिड-19 को महामारी रोकथाम भएका उद्योग तथा व्यापारसँग प्रत्येक वर्ष हुँदै आएको कोजाग्रत पूर्णिमा मेला, जनपूर्णिमा मेलाको सञ्चालनलाई निरन्तरता दिइनेछ। पर्यटनसँग जोडिएका ढोरपाटन क्षेत्रमा रहेका महत्त्वपूर्ण स्थल, ताल, हिमाल, गुम्बा, मन्दिर जोड्ने पर्यटकीय पैदल मार्ग निर्माण गरिनेछ। पर्यटनको क्षेत्रमा उच्च सम्मानना बोकेको यस क्षेत्रमा पर्यटन विकासका लागि पूर्वाधारको निर्माण, पर्यटकीय क्षेत्रको पहिचान एवं प्रचार प्रसार तथा पर्यटक मैत्री समुदाय निर्माणलाई विशेष प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रलाई रोजगारी एवं आय आर्जनसँग जोड्न विभिन्न वडाहरूमा सञ्चालित होमस्टेलाई व्यवस्थित बनाउँदै लगिनेछ। साथै आन्तरिक र बाह्य पर्यटकलाई आकर्षक गर्न विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। यसै गरी ढोरपाटन उपत्यका, ढोरबराह मन्दिर, रुद्रताल, ढोरजेको धुरी, अर्नाकोटको बयचौर क्षेत्र तथा वडा नम्बर 4 स्थित रिखुवा, मोहखोला झरना लगायतका विभिन्न पर्यटकीय क्षेत्रको प्रचार प्रसार तथा संरक्षणमा जोड दिइनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न पर्यटकीय स्थलहरू बीच पर्यटकीय पदमार्ग निर्माण गर्ने सम्भावना अध्ययन गरिनेछ। नगर तथा आसपासका क्षेत्रहरूको पर्यटकीय सम्भावनालाई समेट्ने गरी एक बृहत पर्यटन गृह योजना तयार गरिनेछ। उद्योग तथा वाणिज्य, नागरिकहरूलाई नेपालको संविधानले प्रदान गरेको उपभोक्ताको हक सुनिश्चित गर्ने, बजारको नियमित अनुगमन गर्ने, खाद्य वस्तुको बिक्री वितरणलाई पूर्णता रूपमा नियन्त्रण गर्ने, कालो बजारी नियन्त्रण गर्ने तथा आपूर्ति र भण्डारणको उचित व्यवस्था गर्ने वातावरण मिलाइनेछ। स्थानीय उत्पादनलाई बढावा दिन विभिन्न उत्पादन समूह बीच प्रतिस्पर्धा गराई उचित पुरस्कारको व्यवस्था गरिनेछ भने स्थानीय स्तरको स्रोत साधन र सिपबाट उत्पादन हुने सामग्रीहरूको बजारीकरण गर्ने आवश्यक पहल गरिनेछ। यसै गरी नगरपालिकाका उद्योग वाणिज्य सङ्घ, उपभोक्ता मञ्च र स्थानीय प्रशासनको सहकार्यमा आर्थिकरण गर्ने व्यवस्था मिलाई नगर क्षेत्रभित्रको आर्थिक तथ्याङ्क आवधिक गरिनेछ। नगरपालिकाभित्र सञ्चालित सबै व्यवसाय, उद्यम तथा रोजगारमूलक सङ्घ संस्थाको वृद्धि विकास र प्रवर्धनमा टेवा पुर्याउने गरी स्थानीय ढोरपाटन उद्योग वाणिज्य सङ्घ बुद्धिवानको सहकार्यमा व्यावसायिक तालिम गोष्ठीहरूको शिविर सञ्चालन गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र, सहकारी र वित्तीय क्षेत्रको सहयोग र समन्वयमा परिणात्मक कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्र, गैर सरकारी क्षेत्र र विकासका साझेदारीहरूको कार्यक्रमबाट सहकारी प्रवर्धन समूह सहरीकरण, सहकारी सचेतना र सहकारीमा रहेका पुँजी परिचालन, सहकारी मार्फत लगानीको अभिवृद्धि, सहकारी खेती प्रणाली लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरको क्षेत्रभित्र रहेका सहकारी संस्थाको वार्षिक प्रतिवेदन तथा लेखापरीक्षणको अभिलेखलाई आवधिक गराई क्रियाशील सहकारीलाई व्यवस्थापन तालिमको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाको सुदृढीकरण, विकास र प्रवर्धनका लागि नियमित अनुगमन, नियम र निरीक्षणको व्यवस्था मिलाइनेछ। नगरपालिकाको
कार्यक्षेत्रभित्र रहेका सहकारी संस्थाको वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, प्रतिलिपि आर्थिक वर्षको अन्तमा नगरपालिकामा बुझाउनु पर्ने कार्यलाई अनिवार्य गराइनेछ। रोजगारी। कोरोना भाइरसको सम्भावित सङ्क्रमणको जोखिममा न्यूनीकरण गर्न गरिएको लकडाउनको कारण भारत लगायत अन्य देशहरूबाट स्वदेश फिर्ता भई रोजगारी गुमाउनुभएका नागरिकहरूलाई रोजगारी दिन आर्थिक वर्ष 2078-79 देखि मेयर रोजगार कार्यक्रम सुरुवात गरिनेछ। बेरोजगार व्यक्तिहरूलाई सूचीकृत गरी लाभग्राही परिचय पत्रको व्यवस्था गरिनेछ। साथै सूचीकृत बेरोजगार व्यक्तिहरूको प्राथमिकताक्रम अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिकमा आधारित सामाजिक योजना सञ्चालन गरी पारिश्रमिक स्वरूपको रकम सोझै बैंक खातामा जम्मा गर्ने व्यवस्था गरिनेछ। बेरोजगार व्यक्तिलाई आज आयोजनागत तालिमको व्यवस्था गर्ने, विश्व बैंकको वित्तीय सहयोगमा युवा रोजगारीको लागि पहल तथा योजनाको सञ्चालन गर्ने तथा रोजगार सेवा केन्द्रको सूत्रीकरण र आवश्यक कर्मचारीको व्यवस्था गरिनेछ। रोजगारीमा संलग्न हुने सेवाग्राहीहरूलाई योजना जानकारी तथा अभिमुखीकरण तालिम प्रदान गर्नुको साथै स्थानीय तहभित्र उपलब्ध रोजगारका अवसरको पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। यस ढोरपाटन नगरपालिकामा सञ्चालन गरिने रोजगारमूलक आयोजनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रम र युवा रोजगारका लागि रूपान्तरण पहल आयोजनासँग साझेदारीमा सञ्चालन गर्ने आवश्यक बजेट विनियोजन गरी सामुदायिक पूर्वाधार निर्माण तथा मर्मत कार्यहरू अगाडि बढाइनेछ। नगरसभा सदस्यज्यूहरू सामाजिक विकासतर्फ शिक्षा क्षेत्र मानव संसाधन विकासको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो भन्ने मान्यतालाई आत्मसात गर्दै यस क्षेत्रलाई गुणस्तरीय सर्वसुलभ र पहुँचयोग्य बनाउन यस ढोरपाटन नगरपालिका प्रतिबद्धता छ। कोभिड-19 का कारण भएको शैक्षिक क्षतिको न्यूनीकरण गर्न आवश्यक शैक्षिक योजना तर्जुमा गरी भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न, असम्भव भएका स्थानमा विद्यालयहरूमा वैकल्पिक सिकाइ र सहजीकरण सामग्रीको व्यवस्था गरिनेछ। मेयर शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालय व्यवस्थापन समितिको प्रतिबद्धताको आधारमा प्रत्येक वडामा एक नमुनाको विद्यालय कार्यक्रम लागू गरिनेछ। नगर स्तरीय प्रतिभा पहिचान कार्यक्रममा थप प्रभावकारी बनाइनेछ। साथै सो कार्यक्रम मार्फत विद्यार्थीको प्रतिभा पहिचानका लागि विभिन्न आन्तरिक क्रियाकलाप सञ्चालन गरिनेछ। नगरपालिकाले सञ्चालन गर्दै आइरहेको विद्यार्थी सिकाइ उपलब्धि परीक्षा, वार्षिक परीक्षा र कक्षा 8 को परीक्षा तथा मूल्याङ्कनलाई थप प्रभावकारी बनाइनेछ। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि समसामयिक शिक्षा विधि तथा कक्षा व्यवस्थापन एवं आइसिटी को प्रयोग गर्ने, विद्यालयहरूमा कार्यरत बाल विकास सहजकर्ता, शिक्षक, कर्मचारी र लेखापालको क्षमता अभिवृद्धिका लागि विषयगत पूर्णताजगी तालिमहरू सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ र अन्य सरकारवालाको क्षमता अभिवृद्धि गरी विद्यालय सुशासन कायम गरिनेछ। कोभिड-19 को चपेटामा नगरभित्रका विद्यालयहरू सञ्चालनमा समस्या उत्पन्न भइरहेको परिवेशमा स्थानीय रेडियोहरूबाट बालबालिकाको सिकाइ उपलब्धिहरूको मध्यनजर गरी शैक्षिक कार्यक्रम उत्पादन र प्रशासनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने अनाथ गरिब जेहन्दार विद्यार्थी छनौट गरी उचित छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। नगर स्तरीय शैक्षिक योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। नेपाल सरकारले तोकेको पाठ्यघण्टा र कार्यघण्टा नघट्ने गरी स्थानीय पाठ्यक्रम तयार गरिनेछ। सम्पूर्ण सामुदायिक विद्यालयहरूमा कक्षा 5 सम्मका बालबालिकालाई जिउवा खाजा तथा कक्षा 6 देखि 12 का छात्रहरूलाई निःशुल्क सेनेटरी प्याड व्यवस्थापन र वितरणलाई
प्रभावकारी रूपले कार्यान्वयन गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित सम्पूर्ण सामुदायिक सिकाइ केन्द्रलाई तोकिएको मापदण्ड पूरा गरी कार्य सम्पादनलाई थप प्रभावकारी बनाइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप व्यवस्थित गराउन बजेट व्यवस्थापन गरिनेछ। सबै आधारभूत तथा माध्यमिक विद्यालयमा इन्टरनेट सेवा विस्तार गरिनेछ। नगर अनुदानबाट सञ्चालित विद्यालयहरूलाई आवश्यक सबै प्रकारका अनुदानको प्रभावकारी व्यवस्थापन गरिनेछ। दरबन्दी मिलानको क्रममा विद्यार्थी अनुपातको आधारमा प्राप्त भएका सबै प्रकारका दरबन्दीलाई न्यायोचित रूपले वितरण गरिनेछ। साथै नगरभित्र रहेका शिक्षकहरूको व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। शैक्षिक प्रदर्शनी तथा शैक्षिक पढाइ मेला कक्षा 1 देखि 3 को माध्यमबाट विद्यार्थीको क्षमता मापन गर्ने व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल विकास सहजकर्ता विद्यालय कर्मचारी तथा नगर अनुदान शिक्षकको तलब भत्तामा पुनरावलोकन गरिनेछ। विद्यालयको शैक्षिक तथ्याङ्क व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन इमिक्स सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। नगरपालिका अन्तर्गत प्राविधिक शिक्षा अध्ययनरत तथा उच्च शिक्षामा इन्जिनियरिङ इन्फर्मेसन टेक्नोलोजी विज्ञान विषय अध्ययनरत गरी विभिन्न जेनदार विद्यार्थीहरूलाई कार्यविधि निर्माण गरी छनौट भएका प्रत्येक विषयमा 5-5 जना विद्यार्थीलाई सहयोग तथा प्रोत्साहनको लागि मेयर छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयको भौतिक संरचना, शैक्षिक वातावरण एवं व्यवस्थाकीय पक्षको नियमित अनुगमन गरी शैक्षिक उपलब्धिको आधारमा दण्ड र पुरस्कारको व्यवस्था मिलाइनेछ। पौध कक्षा, वैकल्पिक शिक्षा र साक्षर कक्षाहरू सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। स्वास्थ्य, कोरोना भाइरसको महामारी विरुद्धको लडाइँमा अग्रपन्थीमा रही काम गरिरहनु हुने भएका सम्पूर्ण स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू र कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस विषयमा परिस्थितिमा निरन्तर रूपमा लागि पर्नुहुने उहाँहरूलाई उचित प्रोत्साहनको लागि बजेटको व्यवस्था गरिनेछ। ढोरपाटन नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 25 शय्याको प्रदेश स्तरीय अस्पतालमा स्तर उन्नति गरिनेछ। बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा प्रसुति कक्षमा बिरामी कुरुवा लागि एसी सहितको क्याबिन निर्माण गरिनेछ। डिजिटल एक्सरे जडान मेडिप्रो सिस्टम तथा डिजिज मनिटरिङ सिस्टमको प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। एसपी नगरपालिका अन्तर्गत सञ्चालनमा रहेका प्रत्येक स्वास्थ्य संस्था मापदण्ड बमोजिम खोप केन्द्र स्थापना गरिनेछ। यस नगरपालिकाभित्रका अति विपन्न तथा फरक क्षमताको क्षेत्र नागरिकका 100 परिवारलाई प्रति परिवार 5 जनाको दरले आर्थिक वर्ष 2078-79 को लागि मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रति परिवार 1 लाखको स्वास्थ्य बिमामा आबद्ध गराइनेछ। साथै महिला स्वास्थ्य स्वयंसेविकालाई आवश्यक प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। ढोरपाटन वडा नम्बर 9 स्थित पाखाथरमा 15 शय्या सहितको अस्पताल निर्माणको थालनी गरिनेछ। पोषणयुक्त खानेकुराको अभावमा कुपोषणको शिकार भएका बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै पोषण सम्बन्धी कार्यक्रमहरू सञ्चालन ल्याइनेछ। खानेपानी तथा सरसफाइ, नगरपालिकामा पूर्ण सरसफाइ कायम गर्न आफ्नो टोलमा सरसफाइ गर्न टोल विकास समिति परिचालन गरिनेछ। सरसफाइमा उत्कृष्ट कार्य गर्ने टोल विकास समितिलाई उचित पुरस्कारको व्यवस्था गरिनेछ। स्वच्छ नगर स्वास्थ्य नगरवासी हाम्रो मुख्य लक्ष्य हो। नगरपालिकाका सम्पूर्ण नगरवासीलाई सफा र स्वच्छ खानेपानीको व्यवस्था मिलाउन एक घर एक धारा कार्यक्रम सहित सबै नगर
वासीलाई कर्मश स्वच्छ खानेपानी उपलब्ध गराउन सङ्घीय र प्रदेश सरकारको समन्वयमा काम सुरुवात गरिनेछ। सफा घर तोड र सहरको ढोरपाटनवासीको एउटै रहर भन्ने नाराको सार्थक बनाउन 2074 साल असार महिनादेखि फोहोर मैलाको अल्पकालीन व्यवस्थापन सुरुवात भइरहेकोले यसलाई थप व्यवस्थित गर्न दीर्घकालीन नीति ल्याइनेछ। संस्कृति तथा संवर्धन मौलिक सिर्जनामा माध्यमद्वारा समाजका उपयोगी कृतिहरूको संरक्षण, विद्वानहरूको सम्मान र साहित्य गतिविधिहरूको प्रवर्धन गरिनेछ। समाजमा रहेका विद्यमान छाडा संस्कृतिलाई निरुत्साहित गर्दै मौलिक हितकारी सांस्कृतिक मूल्य मान्यताको विकासको लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। ढोरपाटन क्षेत्रका कला र संस्कृतिको खोजी गरी आन्तरिक तथा बाह्य प्रतीकसँग आबद्ध गराइनेछ। ऐतिहासिक दसैँ पूर्णिमा र जनैपूर्णी मेलालाई व्यवस्थित गर्न पहल गरी विभिन्न महोत्सवमा पञ्चे बाजा सञ्चालनमा ल्याइने उत्कृष्ट बाजा समूहलाई प्रोत्साहन गरिनेछ। नगरभित्र रहेका विभिन्न कलाको संरक्षण गर्ने तथा नयाँ प्रतिभा पहिचान गर्ने उत्कृष्ट कलाकारलाई पुरस्कृत गर्ने काम सुरुवात गरिनेछ। लैङ्गिक तथा समानता तथा सामाजिक समावेशीकरण नगरभित्रका ज्येष्ठ नागरिकहरूको संरक्षण, नियमित र निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचारको प्रबन्ध, स्वास्थ्य शिविर, सम्मान कार्यक्रम र अन्य प्रबन्ध कार्यक्रमको नगर सरकार र टोल विकास समितिहरू मार्फत निरन्तरता दिइनेछ। प्रत्येक वडा टोलमा ज्येष्ठ नागरिक क्लब गठन गरी उहाँहरूको जीवनयापनलाई सहज बनाउन पहल गरिनेछ। बालबालिकाहरूको चौतर्फी विकासका लागि र प्रतिभावान बालबालिकाहरूको पहिचान र प्रोत्साहनका लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाल श्रम, बाल विवाह न्यूनीकरणका लागि अभियानको कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाको पीडा र गुनासालाई सहज ढङ्गले प्रस्तुत गर्ने सजिलै होस् भन्ने उद्देश्यले इलाका परिकारलाई बुद्धिमागमा सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी छुट्टै महिला सेल स्थापना गर्ने पहल गरिनेछ। सरकारी, सामाजिक तथा व्यावसायिक औद्योगिक भवनहरू अपाङ्गता मैत्री मापदण्ड अनुसार निर्माण गर्ने नीतिगत व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार जस्ता क्षेत्रमा र अपाङ्गको प्रकार हेरी सहुलियत तथा निःशुल्क सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। दलित समुदायले परम्परादेखि सञ्चालन गर्दै आएका व्यवसायहरूलाई आधुनिक बनाउँदै लगिनेछ भन्ने नयाँ पुस्तालाई त्यस्ता व्यवसायतर्फ आकर्षण गर्न कार्यहरू सञ्चालन गरिनेछ। समाजमा रहेका विभिन्न प्रकारका कुरीति, कुप्रथा, जातीय विभेद, लैङ्गिक विभेद तथा अन्य प्रकारका विभेदहरू न्यूनीकरण गर्न आवश्यक सचेतना कार्यक्रमहरू सञ्चालन ल्याइनेछ भने त्यस्ता विभेद गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन पहल गरिनेछ। युवा तथा खेलकुद निजी तथा सामुदायिक एवं सङ्घ संस्थाको सहकार्यमा राष्ट्रिय तथा नगर स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। खेलकुद विकास परियोजना तर्जुमा गर्ने साथै खेलकुद विकास समिति गठन गरी कार्यान्वयनमा ल्याइनेछ। पूर्णिया मेलाको अवसरमा मेयर रनिङ गोल्ड कप प्रतियोगिता सञ्चालन गरी प्रतिभावान खेलाडीहरूलाई पहिचान गर्दै उचित प्रोत्साहन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नगरको प्रतिष्ठा बढाउन योगदान पुर्याउने युवा र युवाको क्षेत्रमा उत्कृष्ट काम गर्ने संस्थालाई सम्मान एवं पुरस्कृत गरिनेछ। युवाहरूको वृत्ति विकासको लागि युवा उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवामा स्वयंसेवी भावना जागृति गर्ने, सामाजिक जिम्मेवारी बोध गराउन, विपद व्यवस्थापनमा योगदान गर्ने तथा सामाजिक सुधारका कार्यक्रम परिचालन गर्न युवा स्वयंसेवा कार्यक्रम सञ्चालन गरिनेछ। गरिब, अति विपन्न तथा लक्षित समुदायका प्रतिभावान खेलाडीहरूको क्षमता र विकास गर्ने तथा उनीहरूलाई राज्यका तहको पहुँचमा ल्याउन आवश्यक कदम चालिनेछ। पूर्वाधार विकास, सडक तथा पुल
ढोरपाटन नगरपालिकाले सञ्चालन गरेका अधुरा योजनालाई प्राथमिकमा राखी कार्यान्वयनमा ल्याइने छ। साथै आर्थिक वर्ष 2078-79 पनि पूर्वाधार योजनाको प्राथमिकता राखिनेछ। नगरभित्रका सबै वडाहरूमा मोटर बाटोको सहज पहुँच पुर्याउन बाटो बढिने प्रभाव मूल्याङ्कनको अध्ययन गरी सो कामलाई अझै व्यवस्थित गराइनेछ। सालजन्डी ढोरपाटन सडकलाई शीघ्र सञ्चालन गर्न सम्बन्धित निकायमा पहल गरी सञ्चालनमा ल्याइनेछ। स्थानीय स्तरमा निर्माण गरिने पूर्वाधार संरचनाको लाई मजबुत र गुणस्तरीय मैत्रीपूर्ण बनाउन उपभोक्ता समितिलाई पनि साझेदारीमा सहभागी बनाउन अपनत्व बोध गराइनेछ। सडकमा अनुचित ढङ्गमा राखिएका निर्माण सामग्रीका कारण आगमनमा अवरोध गर्ने र दुर्घटना हुने हुँदा यस्तो गर्ने व्यक्ति तथा निर्माण व्यवसायलाई कारबाहीको दायरामा ल्याइनेछ। प्रदेश सरकारसँगको साझेदारीमा बुर्तिवाङ अर्नाकोट घटपुर देउराली हुँदै ढोरपाटनसम्म सडक निर्माण गरिनेछ। झोलुङ्गे पुल ढोरपाटन नगरभित्र लामो तथा छोटो झोलुङ्गे पुल निर्माणका लागि सङ्घ र प्रदेश सरकारको साझेदारीमा डिपिआर तयार तथा निर्माण कार्यलाई जोड दिइनेछ। सिँचाइ ढोरपाटन नगरपालिकामा विभिन्न वडाहरूमा रहेका साना तथा ठुला आयोजनालाई नियन्त्रण दिई वडाहरूमा लिफ्टिङ सिँचाइका लागि सम्बन्धित विकास निकायमा बजेट विनियोजनको लागि पहल गरिनेछ। भवन तथा शहरी विकास ढोरपाटन नगरपालिकाको प्रशासकीय भवन तथा वडा कार्यालय भवन निर्माण कार्यलाई अगाडि बढाइनेछ। आवासविहीन परिवारका लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरी व्यवस्थित रूपमा घर निर्माण गर्ने प्रक्रियालाई प्रभावकारी बनाइनेछ। भूमि सम्बन्धी समस्या समाधानको लागि ढोरपाटन नगरपालिकामा लगायत सङ्कलनको कार्य भइरहेको वर्तमान अवस्थामा उक्त कार्य सम्पन्न गरी लाल पूर्जा वितरण गर्ने आवश्यक बजेट तथा जनशक्तिको व्यवस्थापन गरिनेछ। नगरभित्रका भूमिहीन र सुकुम्बासीलाई सुरक्षित बसोबासको लागि सामूहिक आवास निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। नगरभित्र दीर्घकालीन महत्त्व राख्ने योजनाहरूको गृह योजना निर्माण गर्ने तथा आर्थिक वर्षमा डिपिआर तयार गरिनेछ। नगरपालिकाको बुर्तिवाङ बजार क्षेत्र र आसपासमा मात्र कार्यक्षेत्र रहेको नयाँ सहर आयोजना क्षेत्र विस्तार गर्ने र यहाँ आवश्यक भौतिक संरचना निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरणको लागि दीर्घकालीन गृह योजना निर्माण गर्न नगरपालिकाले विशेष भूमिका खेल्नेछ। नगरपालिकाका भित्रका खर्का छाना भएका घर परिवारलाई जस्ता पाटोको छानामुनि ल्याउन तथा आर्थिक वर्षमा प्रारम्भ गरिएको कार्यलाई आर्थिक वर्ष 2078-79 पुनः कार्यान्वयन ल्याइनेछ। ढोरपाटन नगरपालिकाभित्र बन्ने नयाँ भवनको लागि निर्धारित मापदण्डको अधीनमा रही भूकम्प प्रतिरोध तथा घर निर्माण गर्ने कार्यलाई अझै व्यवस्थित गरिनेछ। लघु तथा साना जलविद्युत वैकल्पिक ऊर्जा ढोरपाटन नगरपालिका साना जलविद्युत आयोजनाको स्तरोन्नति गर्ने कार्यलाई नियन्त्रण दिइनेछ। उज्यालो नगर अभियान अन्तर्गत ढोरपाटन नगर क्षेत्रमा आवश्यक ठाउँहरूमा सौर्य सडक बत्ती व्यवस्थापन गरिने साथै विद्युतको पहुँच नभएका नागरिकहरूका लागि वैकल्पिक स्रोतको रूपमा सोलर सेटहरू वितरण गरिनेछ। ढोरपाटन नगरपालिका अन्तर्गत वडाहरूमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गर्ने पहल गरिनेछ। प्रस्तावित ढोरपाटन जलाशय जलयुक्त जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन भई निर्माण हुने अवस्थामा प्रभावित जनताहरूको आवश्यक व्यवस्थाको साथै उक्त योजना अगाडि बढाउन उचित व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गरिनेछ। वैकल्पिक ऊर्जा विकासको लागि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रलाई समन्वय गरिनेछ। सञ्चार विगत वर्षदेखि नै प्रयोगमा आएको मालपोत करको सफ्टवेयर अनिवार्य रूपमा हस्तलिखित रसिदहरू विस्थापन गरी हरेक वडामा लागू गरिनेछ। मोबाइल एप्सका माध्यमबाट सम्पूर्ण नगरपालिकाले सरल र सहज रूपमा सेवा प्रवाह गर्न आफूसँग सम्बन्धित सूचनाको उपयोग गर्न सक्ने नगरको सेवाको बारेमा जानकारी ल्याई आफ्ना गुनासा सम्बोधन गर्न सक्ने व्यवस्थालाई थप प्रभावकारी
बनाइनेछ। नगरभित्र सञ्चालनमा रहेका सामुदायिक रेडियोहरूको सबलीकरण र क्षमता अभिवृद्धिका लागि कार्यक्रम बनाउनेछ। उनीहरूको कार्य सम्पादन र प्रभावकारिता आधारमा नगरले सहकार्य गर्ने नीति अवलम्बन गर्नेछ। साथै नगरपालिकाभित्र दर्ता भई सञ्चालन रहेका रेडियो, पत्र पत्रिका, अनलाइनलाई नगरमा सूचीकृत गरी नगरका लोक कल्याणकारी विज्ञापन, सामाजिक सन्देश प्रसारण गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। स्थानीय सरकारलाई परिमार्जित र जलवायु असन्तुलनको जीवनशैली, उत्पादन र उपभोग पद्धतिको अभ्यास गर्न आवश्यक ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्न प्रोत्साहन गरिनेछ। विपद जोखिम क्षेत्रको नक्साङ्कन र सरकारी कुलोको संरक्षण र व्यवस्थापन गरिनेछ। सबै वडा कार्यालयहरूमा विपद व्यवस्थापनका आधारभूत सामग्री भण्डारणको व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रभित्र रहेका सबै सरकारी, निजी र सार्वजनिक स्थलहरूमा वृक्षारोपण गर्ने, पौराणिक पोखरी संरक्षण, वर पिपल चौतारी संरक्षण र विश्राम स्थल निर्माण गर्ने कार्यलाई अपरित गरिनेछ। विपद न्यूनीकरणको लागि पूर्ण तयारी जुटौँ भन्ने अभियानलाई साकार पार्न विपद व्यवस्थापन समितिलाई अझै प्रभावकारी बनाइनेछ। साथै नगर विपद प्रतिकार योजना बनाई नेपाली सेना, नेपाल प्रहरी, टोल विकास समिति, स्थानीय क्लब र रेडक्रससँग सहकार्य गरी विपद न्यूनीकरण एवं व्यवस्थापनको क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राकृतिक विपदबाट हुने क्षति तथा अप्ठ्यारोलाई तत्काल सहज प्रदान गर्न जहाँ विपद त्यहाँ राहतको नीति ल्याई विपद व्यवस्थापन कोष स्थापना गरी कार्यान्वयन गरिनेछ। भुजी खोला तत्त्वबन्धन तथा नदी नियन्त्रण कार्यलाई व्यवस्था गरिनेछ। सामुदायिक वन लगायत सामुदायिक आधारित वन व्यवस्थापन प्रणालीको सूत्रीकरण गर्ने, स्थानीय समुदायलाई वन पेयदारको सहज आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। संरक्षण क्षेत्र र संरक्षित क्षेत्रका पूर्वाधार विकासका कार्यक्रमलाई जोड दिइनेछ। नगरभित्र रहेका सामुदायिक वनको प्रबन्धनको लागि सामुदायिक वन साझेदार कार्यक्रम सञ्चालन ल्याइनेछ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, सुशासन तथा संस्थागत विकास, जनप्रतिनिधि तथा कर्मचारीलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरी नगरवासीलाई सहज रूपमा सेवा प्रवाह गर्न संस्थागत नीति सूत्रीकरण गरिनेछ। साथै नगरपालिकाको सङ्गठनात्मक संरचना पुनरावलोकन गरी जनशक्ति आपूर्ति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगरपालिकाबाट जनतालाई प्रदान गरिने सेवाहरूमा चुस्त दुरुस्त साथै प्रभावकारी बनाउन कम्प्युटर सेवा प्रणालीको विकास गर्दै लगिनेछ। नगरपालिकाको डिजिटल प्रोफाइल निर्माण आवश्यक बजेट विनियोजन गरिनेछ। साथै ढोरपाटन नगरपालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई समेटिएको वृत्तचित्र निर्माण गरिनेछ। नगरको आन्तरिक नियन्त्रण प्रणालीको उत्तम बनाउन आन्तरिक नियन्त्रण निर्देशिकालाई कार्यान्वयन ल्याइनेछ। संविधानले प्रदान गरेको सूचनाको हकलाई कार्यान्वयन गर्ने, नगरपालिकाबाट दिइने सम्पूर्ण सेवाहरूको बारेमा नागरिकहरूलाई नगरपालिकादेखि वडा कार्यालयसम्म नागरिक बडापत्रद्वारा जानकारी गराइनेछ भने सम्पूर्ण क्रियाकलापको बारेमा नियमित रूपमा सार्वजनिक सुनाइ गरिनेछ। भुक्तानी प्रक्रियालाई सरलीकरण गर्नको लागि उपभोक्ता समितिलाई पुनर्जगी तालिम प्रदान गरिनेछ। सामाजिक सुरक्षा वितरण प्रणालीलाई चुस्त, पारदर्शी एवं पहुँचयोग्य बनाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षामा लाभग्राहीहरूको लागत सङ्कलन गरी आवधिक गर्ने कार्यलाई तीव्र बनाइनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरपालिकालाई प्रदान गरेको काम, कर्तव्य र अधिकारको सुव्यवस्थित रूपमा सञ्चालन गर्ने सबै वडाहरूमा मेलमिलाप समिति गठन गरी कामलाई परिपूरक र प्रभावकारी बनाइनेछ। अन्तमा ढोरपाटन नगरपालिकालाई विकास र समृद्धिको यात्रातर्फ अग्रसर गराउन योगदान पुर्याउनु हुने राजनीतिक दल
नागरिक समाज लगायत जनप्रतिनिधिहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ढोरपाटन नगरपालिकाको समस्त आर्थिक, सामाजिक र पूर्वाधार विकास आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुहुने राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, श्रमिक वर्ग, नागरिक समाज, निजी सहकारी तथा सामुदायिक क्षेत्रका बुद्धिजीवी, आम सञ्चार, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा ढोरपाटन नगर विकासका साझेदारहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। आजको यस नवौं नगरसभाका श्री देवकुमार नेपालीज्यूबाट आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम यस नगर सभा समक्ष प्रस्तुत गरिसक्नु भएको छ। अब म यस नीति तथा कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुलाई आर्थिक वर्ष 2078-79 मा बजेट व्यवस्थापन सहित आफ्नो बजेट प्रस्तुत गरिदिनको लागि नगरतर्फ अथवा यो नगरसभामा बजेट प्रस्तुत गरिदिनको लागि यस ढोरपाटन नगरपालिकाका उपप्रमुख श्री कर्मती पुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विषम परिस्थितिबाट समग्र मानव समुदाय एवं विश्वलाई छिट्टै मुक्ति मिलोस् भनी कामना गर्न चाहन्छु। ढोरपाटन नगरपालिकाको उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएकी छु। न्याय र परिवर्तनका लागि बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मुलुकको अग्रगामी परिवर्तनका लागि भएका सबै प्रकारका आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्ने सबै राजनीतिक अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साथै घाइते बेपत्ता योद्धा एवं पीडित परिवार र नागरिकहरूप्रति ढोरपाटन नगरपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सङ्घीय र प्रदेश सरकारका नीति तथा कार्यक्रम चालू 15औं योजना दिगो विकासका लक्ष्य सङ्घीय तथा प्रादेशिक ऐन कानुन र कार्यविधिहरूबाट निर्देशित हुँदै यस सम्मानित नगरसभाबाट स्वीकृत ढोरपाटन नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न मात्र सामाजिक विकास रु 2 करोड मात्र, सुशासन तथा अन्तर सम्बन्धी क्षेत्र रु 1,27,10,00,000 मात्र, समपूरक कोष रु 5 करोड मात्र र व्यय तर्फ जम्मा रु 21,27,10,00,000 मात्र रहेको छ। सम्माननीय सभाध्यक्षज्यू, अब म ढोरपाटन नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को कुल बजेटको आय र व्यय तर्फको विवरण पेश गर्न चाहन्छु। 2078-79 को आयतर्फ सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान रु 10 करोड 32 लाख मात्र, सङ्घीय सरकारको राजस्व बाटफाट रु 7 करोड 78 लाख 4,000 मात्र, सङ्घीय सरकारको सशक्त अनुदान रु 22 करोड 38 लाख मात्र, प्रदेश सरकारको वित्तीय समानीकरण अनुदान रु 1 करोड 16 लाख 68,000 मात्र, प्रदेश सरकारको राजस्व बाटफाट रु 60 लाख 38,000 मात्र, प्रदेश सरकारको समपूरक अनुदान रु 50 लाख मात्र, प्रदेश सरकारको सशक्त अनुदान रु 50 लाख मात्र, आन्तरिक स्रोत रु 40 लाख मात्र, आयतर्फ जम्मा 44 करोड 65 लाख 10,000 मात्र। यसै गरी 2078-79 व्ययतर्फ सशक्त अनुदान रु 22 करोड 88 लाख मात्र, चालु खर्च रु 10 करोड मात्र, पुँजीगत खर्च रु 11 करोड 27 लाख 10,000 मात्र, समपूरक अनुदान रु 50 लाख मात्र,
व्ययतर्फ जम्मा रु 44,65,10,000 मात्र। आदरणीय अध्यक्ष महोदय, मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट ढोरपातन नगरवासीहरूको जीवन स्तरमा गुणात्मक परिवर्तन, नगर सरकारको प्रभावकारिताको अभिवृद्धि भई नागरिकहरूले स्थानीय सरकारको सबल र प्रभावकारी उपस्थिति रहेको महसुस गर्नेछन् भन्ने कुरामा विश्वस्त छु। प्रस्तुत बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आम स्थानीयवासी र सरकारवाला सम्पूर्णबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा यो बजेट तर्जुमा गर्दा मार्ग निर्देश गर्नुहुने नगर प्रमुखज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण नगरवासीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।